यदि तपाईहरुको सहयोग नभएको भए यदि तपाईहरुले यो प्रकारले गुरुङ चलचित्रकर्मीहरुलाई आदिवासी चलचित्रकर्मीहरुलाई माया र स्नेह नदिनु भएको भए सम्भवत हाम्रो यात्रा यति लामो हुने थिएन हिजो हाम्रा अनुहारहरु हाम्रा विषयहरु हाम्रा कथाहरु नेपाली चलचित्रमा आउँदैन थियो आदिलाई अभिनेता भनेको कि भुवन केसी जस्तो कि राजेश समाल जस्तो हुनुपर्छ भन्ने लाग्थ्यो तर अहिले हामीले त्यसलाई तोडेका छौँ यो 20 वर्षमा अहिले दयाङ जस्ता कलाकारहरू त्यहाँ स्थापित गर्न सफल भएका छौँ रामबाबु गुरुङ जस्ता निर्देशकहरू हामीले त्यो इन्डस्ट्रीलाई दिएका छौँ र मनको बाबरीलाई सफलताको म शुभकामना व्यक्त गर्न चाहन्छु चलचित्रले बोकेको विषयवस्तु अथवा चलचित्रमा कस्तो खालको चाहिँ हुनु पर्थ्यो चलचित्रमा कमी कमजोरीहरू के भयो भन्ने खालको तपाईँहरूबाट प्रतिक्रिया पाउँछु भन्ने मैले आशा लिएको छु त्यो मनको बाबरिकले जे उद्देश्य र लक्ष्य बोकेर यो प्रदर्शन यो चलचित्र निर्माण गर्नुभएको छ महर्षिजीको टिमले त्यो अनुरूप निश्चय नै होला र हामी सबैले त्यसबाट पाउने जे सन्देशहरू छ हामी लिनेछौँ भन्ने कुरा राख्दै फेरि पनि यो मनको बाबरीको प्रदर्शन संसारभरि सफल रहोस् भन्ने कामना सहित आदि खोला तम समाजलाई धन्यवाद दिँदै मेरो कुराहरू टुङ्ग्याउन चाहन्छु धन्यवाद छ नेपाली समाजमा गरेर रहेको अन्धविश्वास र रूढिवादी संस्कार विकृति र विसङ्गति विरुद्धमा दोहोरो रूपमा सन्देश दिन खोजेको चलचित्रको नाम हो बाबरी दर्शक महानुभावहरु हामी यतिखेर मनको बाबरीको मुभी हेरेर आउनुभएको दर्शक महानुभावहरूसँग प्रतिक्रिया र केही सुझाव सल्लाहहरू मागिरहेका छौँ ठिक राम्रो लाग्यो एकदम राम्रो एकदम राम्रो लाग्यो फिल्म मुभी शानदारको छ एक्टिङ चाहिँ राम्रो छ फिल्म एकदम राम्रो लाग्यो राम्रो छ राम्रो छ हाम्रो गुरुङको फिल्म धेरै राम्रो छ अब अझै नै हेर्न मन लागेको छ गर्नु पनि कुराहरू केही छ मैले त देखेन हस् धन्यवाद एकदम राम्रो छ राम्रो छ है मुभीले दिन खोजेको सन्देश दिन सकेको छ मुभीको तर्फबाट ठिक छ ठिक छ हस् धन्यवाद त्यसरी राम्रो म त इन्डियामा बसेको नेपालमा आएर फिल्म हेरेको त्यसरी राम्रो लाग्यो मलाई राम्रै लाग्यो राम्रो छ है राम्रो लाग्यो सबै गीतहरू कथा पनि मन पर्यो राम्रो छ है राम्रो छ यो मुभीले दिएको सन्देशले समाजका मानिसहरूलाई एउटा चेतना वृद्धि गराएको छ एकदम राम्रो छ यो मुभीमा चाहिँ त्यो सुपरस्टिसियस बिलिफहरू त्यो नचाहिने हो मान्छेले बनाएको हो त्यस्तो बिलिफ गर्नु हुँदैन भनेर सन्देश दिएको छ होइन अनि त्यो चाहिँ साँच्चै कुरा नै हो अनि सोसाइटीले नि त्यसलाई नै युज गर्नुपर्छ गुरुङ फिल्म माध्यममा अहिलेको मलाई एकदम राम्रो लाग्यो होइन यस अब राम्रो होस् भन्न चाहन्छु होइन त्यसै राम्रो लाग्यो राम्रो छ है राम्रो लाग्यो राम्रो लाग्यो राम्रो लाग्यो एकदम राम्रो यो वास्तवमा हाम्रो गुरुङहरूको कल्चरसँग र आदिवासी जनजातिहरूको कल्चरसँग रहनसहनसँग सम्बन्धित भएको हुनाले यो सामाजिक सोसियल एउटा फिल्म जस्तो मलाई लाग्यो र यो त सोसियल फ्याक्टरबाट हेर्दाखेरि एकदम मलाई उत्तम लाग्यो एकदमै खुसी छु अब मैले निर्माण गरेको मैले निर्देशन गरेको चलचित्रले पोखरा लगायत अन्य ठाउँहरूमा प्रदर्शन भइरहेको अवस्था छ यो अवस्था प्रदर्शनलाई मात्रै लिएर होइन कि प्रदर्शनको क्रममा जुन किसिमको दर्शकहरूको उल्लेख्य एउटा सहभागिता छ त्यो सहभागिताले म एकदमै खुसी छु र काठमाडौँको सोमा सबै दाजुभाइ दिदीबहिनी दर्शकज्यूहरूले एकदमै भित्र आत्मैदेखि मन पराएको छ मनको बाबरी राम्रो छ यसमा चाहिँ टेक्निकल्ली उहाँको एक प्रकारको प्रोग्रेस देखिन्छ उहाँको त्यो क्यामेरा चलाउने अनि मेटाफोरहरूमा खेल्ने यस्तो कामहरू चाहिँ उहाँले एकदमै राम्रो गर्नुभएको छ कलाकारहरू गुरुङ कलाकारहरू हुनुहुन्छ होइन नयाँ कलाकारहरू हुनुहुन्छ र पनि धेरै राम्रो काम गर्नुभएको छ मलाई एकदम राम्रै लागेको छ जो परम्परावादी सोच छ त्यसको पत्र पत्र कोट्याइएको पाइयो एउटै मात्रै कुरा हो यसलाई चाहिँ गुरुङ सिनेमा भनेर नभनिदिनु भएदेखि चाहिँ अति राम्रो हुन्थ्यो होला
यो नेपाली सिनेमा हो र नेपाली सिनेमा हो किन नेपाली समाज बोकेको छ भरे त्यो कसको कथा अन्तर्गत गयो भन्दाखेरि त्यो गुरुङ कम्युनिटीको कथाबाट भएको छ त्यसैले एकदमै गजबले भन्न सक्नु भएको छ Thank you.